नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सानु भण्डारी र अमेरिकी डलर अवैध रूपमा भित्र्याउने कार्यमा संलग्न पृथ्वी बहादुर शाहको साँठगाँठ रहेको खुलासा, ठगी कारोबारमा साझेदारी भएको प्रहरीको अनुसन्धानबाट पुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक मस्यौदामा नेताहरूबीच मतभेद, पार्टी स्थापना दिवसका अवसरमा घोषणा गर्ने भनिए पनि अनिश्चित। नेपालका ठूला कम्युनिस्ट पार्टीका नेताहरू धार्मिक गतिविधिमा संलग्न भएको भन्दै आलोचना, सत्ताका लागि आदर्श र सिद्धान्त भुलेको टिप्पणी। भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 79 पुग्यो, 100 भन्दा बढीको उद्धार। र इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा आज नेपाल र इन्डिया बीच प्रतिस्पर्धा हुँदै नेपाली टोली पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। इन्टरनेट फिसिङ अर्थात् जालसाजीबाट अमेरिकी नागरिकको बैंक खातामा रहेको रकम नेपाल ल्याउने र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै रकम उठाउने दुई गिरोहका नायकहरूबीच साझेदारी रहेको पुष्टि भएको छ। विडम्बना के छ भने यी कसुरमा संलग्न दुवै गिरोहलाई देशको शक्तिशाली राजनीतिक तबकाको संरक्षण थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै रकम सङ्कलन गर्ने केशव दुलाल र सानु भण्डारी सहितको गिरोहसँग पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितको उच्च पदस्थको मिलेमतो थियो। त्यस्तै धोखाधडी गरी 56 जना अमेरिकी नागरिकको खाताबाट 63 करोड 46 लाख रुपियाँ नेपाल ल्याउने पृथ्वी शाहको गिरोहलाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको संरक्षण थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका नायके भण्डारी र वित्तीय ठगीका नायके शाहबीच साझेदारी रहेको पुष्टि भएको छ। फरक अभियोगमा शाह र भण्डारी थुनामा छन्। उनीहरूबीच ठगी कारोबार साझेदारी रहेको प्रहरी अनुसन्धानले देखाएको छ। फोन, इमेल तथा एसएमएसबाट जालोमा पारी अमेरिकी नागरिकको पैसा ल्याएको आरोपमा गत पुस 22 मा पक्राउ परेका शाह पूर्वपक्षका लागि कारागारमा छन्। नेपाली शरणार्थी प्रकरणका नायके भण्डारी पनि गत चैत 12 मा पक्राउ परेता हिरासतमा छन्। अमेरिकी नागरिकलाई इमेल, फोन र एसएमएसबाट जालमा पारी उनीहरूको खाताको रकम सिधै नेपालका विभिन्न कम्पनीमा जम्मा गरिएको थियो। यसका लागि शाहको गिरोहले टुर्स एन्ड ट्राभल र रेमिट्यान्सको बहानामा 14 कम्पनी खडा गरेको थियो। तर ती सबै कम्पनीको प्रयोजन व्यवसाय होइन, ठगी थियो। ठगी प्रयोजनका लागि खोलिएको ओल्ड ट्राभल एन्ड इन्भेस्टमेन्ट प्रणालीका शाहका साझेदारका रूपमा सानुकी श्रीमती अञ्जना रजक भण्डारी पनि छिन्। त्यस्तै कम्पनीमा अञ्जनका नाममा 18,750 किता र पृथ्वीका भाइ विजय विक्रमका नाममा 6,225 किता सेयर छ। विजय पनि पूर्वपक्षका क्रममा कारागारमै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नीति तथा विचार विभागले तयार पारेको सैद्धान्तिक मस्यौदामा पार्टीभित्र तीव्र मतभेद देखिएको छ। मस्यौदालाई अन्तिम रूप दिई पार्टीको स्थापना दिवस असार 7 मा सार्वजनिक गर्ने तयारी रहे पनि विवादका कारण घोषणा अनिश्चित बनेको हो। महामन्त्री एवं विभाग प्रमुख मुकुल ढकालको संयोजकत्वमा कमल सुवेदी तथा रमेश प्रसाई सदस्य रहेको मस्यौदा समितिले तयार गरेको 62 पृष्ठ लामो नयाँ युगको संकल्प नामक दस्तावेजमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच मतभेद देखिएको छ। 7 भागमा विभाजित दस्तावेजमा परिचयसहित विचारधारा, मुख्य चरित्र र विशेषता, नीति, शासकीय स्वरूप, संगठनात्मक संरचना र संकल्प समावेश गरिएका छन्। विभागले जेठ 24 देखि 27 गतेसम्म काठमाडौँमा सञ्चालन भएको नीति विचार कार्यशालामा दस्तावेजको मस्यौदा वितरण गरेको थियो। कार्यशालामा केन्द्रीय सदस्य, संसदीय दलका सदस्य र प्रदेश सभापति सहभागी थिए। नीति विचार कार्यशालामा सहभागी एक केन्द्रीय सदस्यका अनुसार मस्यौदामा उल्लेखित संवैधानिक लोकतन्त्र, संघीयता, अर्थनीति लगायतका मुद्दामा तीव्र मतभेद भएको छ। विचारमै ध्रुवीकरण भएपछि मस्यौदा माथिको छलफल अघि बढ्न नसकेको एक केन्द्रीय सदस्यले बताए। अर्का केन्द्रीय सदस्यका अनुसार पार्टीले अंगीकार गर्ने विचारधाराका साथै मुख्य चरित्र, विशेषता, शासकीय स्वरूप, संघीयता, आर्थिक नीति, अन्तर्राष्ट्रिय सम्बन्ध नीति जस्ता महत्त्वपूर्ण विषयमा असहमति देखिएको छ। ती सदस्यले भने प्रारम्भिक मस्यौदामा धेरै मतान्तर देखिएको छ। यसमा तत्काल सहमति हुने अवस्था देखिएको छैन। विगतमा फरक राजनीतिक विचार बोकेका व्यक्तिहरू पार्टीमा छन्। उनीहरूको दृष्टिकोण पुरानै विचारबाट प्रभावित देखिन्छ। सोही कारण सैद्धान्तिक मस्यौदामा चर्को विवाद देखिएको हो। केन्द्रीय सदस्य अरण्यको पाण्डे आफ्नो असन्तुष्टि सार्वजनिक रूपमै व्यक्त गर्नुभएको छ। दस्तावेजको मस्यौदा सार्वजनिक भएकामा समेत असन्तुष्ट रहेका उहाँले हिजो ट्वीट मार्फत भन्नुभएको छ, यो मस्यौदालाई सर्कुलर नगर्न निर्देशन दिँदै एउटा सानो सर्कुलरमा समीक्षा र समालोचना भइरहेको थियो, तर केहीले चुहाए। पाण्डेले सो मस्यौदा 3 जनाले तयार पारेको जनाउँदै त्यसमा आफूसहित धेरैको स्वामित्व नरहेको उल्लेख
गर्नुभएको छ। पूर्ण रूपमा छलफल हुनु अघि नै प्रेसमा दिनु राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विपरीतको कार्य रहेको समेत उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले पनि प्रारम्भिक छलफलमा रहेको मस्यौदा सार्वजनिक हुनु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मध्य प्रदेशको उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा आजामा सहभागी भएको केही दिनपछि गरेको पशुपतिनाथ मन्दिरको भ्रमण यति बेला चर्चाको विषय बनेको छ। धर्मलाई अफिमको रूपमा व्याख्या गर्ने कम्युनिस्ट पार्टीका नेताले धार्मिक गतिविधिमा देखाएको सक्रियता र रुचिलाई आफ्नो आदर्श र सिद्धान्त विपरीत भएको अर्थमा टिप्पणी भएको छ। यसअघि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले धार्मिक गतिविधिमा संलग्न हुँदा पनि यस्तै खालको आलोचना र टिप्पणी भएका थिए। यसरी हेर्दा के अब कम्युनिस्ट नेताहरूले धर्मको राजनीतिलाई बढुवा दिन खोज्दैछन् त भन्ने प्रश्न उठेको छ। आफूलाई भौतिकवादी र मार्क्सवादी ठान्ने नेपालका कम्युनिस्ट दलका नेताहरूले मठ मन्दिरमा गएर पूजा आजा गर्नुलाई सामान्य धार्मिक गतिविधिको रूपमा मात्र हेर्न नसकिने भन्दै बहस भइरहेका छन्। उनीहरू आफैले भन्ने गरेको कम्युनिस्ट सिद्धान्त र निष्ठाबाट विचलित भएको आरोप लागिरहेको छ। कम्युनिस्ट नेताहरूको धार्मिक गतिविधिको पछिल्लो उदाहरण हो महाकालेश्वर मन्दिरमा गेरु वस्त्र पहिरिएर प्रधानमन्त्री दाहालले पूजा आजा गर्नु। हिन्दू धर्मावलम्बीहरूको भावनाको कदर गर्न आफू सो मन्दिरमा गएको भन्दै दाहाल र उनका पार्टीका नेताले बचाउ गरिरहेका छन्। माओवादी केन्द्रकी नेता पम्पा भुसाल संवैधानिक भूमिकामा रहेको व्यक्तिले धार्मिक कार्यमा संलग्न हुँदैमा विचार र सिद्धान्त छोडेको अर्थमा बुझ्न नहुने बताउँछिन्। उनले भनिन्, सार्वजनिक जीवनमा आएपछि अनि जनताले जे गर्छन् जनतासित एकाकार हो भन्ने नीति हो। यो चाहिँ कस्तो भने धेरै जनताले मान्ने कुरामा नेताहरू पनि सहभागी हुने र सम्भवतः आफ्नो मतको राजनीतिलाई चाहिँ आफूतिर पोजिटिभ गराउने मात्रै हो। आफ्नो आस्था र दर्शन परिवर्तन गरेको चाहिँ मलाई। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा मन्दिर दर्शन गर्दै र धार्मिक गतिविधिमा सक्रिय हुँदै हिन्दुत्वको मुद्दालाई बढावा दिन खोजेको भन्दै उनकै पार्टी वृत्तबाट समेत आलोचना भएको थियो। 2078 वैशाख 7 गते प्रधानमन्त्रीको सरकारी निवासमा राम सीताको मूर्ति पूजा गरी चितवनको माडी स्थित अयोध्यापुरी पठाउनु र राम मन्दिरको विषयलाई बढी महत्व दिएर ओलीले निश्चित धर्म मान्ने समुदायको मन जित्न खोजेको भन्दै टिप्पणी हुने गरेका छन्। त्यति मात्र होइन, उनकै कार्यकालमा 2077 फागुन 12 गते सुनको जलहरी पशुपतिनाथको मन्दिरमा राखिएको विषयलाई पनि धर्मप्रतिको अत्यधिक रुझान भनिएको थियो। त्यसै घटनालाई लिएर कम्युनिस्ट नेताहरू धर्मको राजनीतितर्फ लागेको हो कि भन्ने सवाल उठेको हो। एमालेका उपमहासचिव प्रदीप ग्यावाली पुरातत्व र सांस्कृतिक महत्वको मठ मन्दिरको संरक्षण र प्रवर्धन गर्नु सही भए पनि नेता विशेष नै धार्मिक गतिविधिमा लाग्नु उचित नहुने बताउँछन्। उनी भन्छन्, विभिन्न ठाउँका खोकनाका मन्दिरहरू हुन्, चाहे पाटदरबारी स्क्वायरभित्रका मन्दिरहरू हुन्, स्वयम्भू नै होस्, त्यसलाई एक ढङ्गले हेर्ने मुलुकका महत्वपूर्ण सांस्कृतिक धरोहरहरू हुन्, त्यसको सम्वर्धन गर्नु, संरक्षण गर्नु हरेकको कर्तव्य हो। कतिपय व्यक्तिहरूमा त्यो धार्मिक आस्था अलिकति बढेको देखिन्छ। अब त्यसमा चाहिँ व्यक्तिको अलिकति वैचारिक धरातल कमजोर हुँदै गएको संकेत पनि देख्न सकिन्छ। अन्यथा चाहिँ खास गरेर वामपन्थी नेताहरू स्वयं आफैमा चाहिँ धर्म कर्ममा हिँड्नु भन्ने कुरा चाहिँ त्यो त्यति खालको विरोधाभासपूर्ण जस्तो देखिन्छ। ठूला कम्युनिस्ट पार्टीका नेताहरूले देखाएको धार्मिक सक्रियता पुराना कम्युनिस्ट नेताहरूलाई भने पटक्कै मन परेको देखिँदैन। पाका कम्युनिस्ट नेता मोहन विक्रम सिंह कठोर त्याग र बलिदानबाट आएका कम्युनिस्ट नेताहरूले अहिले धर्मलाई सत्ता र शक्ति प्राप्तिको अस्त्र बनाएको बताउँछन्। उनले भने, यी सबैलाई हामीले एउटा कम्युनिस्ट सिद्धान्तमा आएको विचलन नै मान्दछौँ। त्यो विचलन हो, सही जिस्कुनु होइन। कम्युनिस्ट पार्टीमा ठुलो विचलन आएको छ। कम्युनिस्टहरूमा कम्युनिस्ट नाम कम्युनिस्ट पार्टीको रातो झण्डा हँसिया हतौडाको झण्डा ओर्ने, तर त्यसमा धेरै विचलन आएको छ। त्यो सैद्धान्तिक रूपमा पनि र त्यसमा राजनीतिक रूपमा पनि संगठनात्मक रूपमा पनि मार्क्सवादी लेनिनवादको सिद्धान्तहरू धेरै परित्याग गरिएको छ। यो कम्युनिस्ट आन्दोलनको एउटा ठुलो समस्या हो। हामीले त्यस प्रकारको विचलनका विरुद्ध सङ्घर्ष गरेका छौँ र हामीले त्यो विचलनलाई सही मान्दैनौँ। समयको कुनै कालखण्डमा धर्मको विषय उठान गर्दा अरूलाई वर्ग शत्रु ठान्ने र धर्मको लाभ लिन खोजेको भन्दै आलोचना गर्ने कम्युनिस्ट नेताहरूले व्यक्तिगत फाइदाका लागि आफ्नो धरातल र विचार विपरीतका कार्य भएको भन्दै आलोचना भइरहेका छन्। राजनीतिक विश्लेषक मुमाराम खनाल दलहरूले राजनीतिक स्वार्थका लागि धर्मलाई अँगाल्न खोज्नु गलत भएको बताउँछन्। उनी भन्छन्, हिजो सत्ता र शक्तिमा जाँदाखेरि जे भन्न मिल्छ त्यो भन्दै गए र त्यो सत्ता प्राप्त गर्नका लागि
अहिले जे भेटिन्छ त्यो भिर्दै गए र यस्तो क्रूप चित्र देखियो कम्युनिस्टहरूको। अब उनीहरूलाई कम्युनिस्ट भन्ने नभन्ने पनि आफ्नै ठाउँमा पनि एउटा विवाद छ। हिजो शक्तिमा नपुगन्जाले चाहिँ विभिन्न खालका चाहिँ प्रभुत्व र विभिन्न खालका चाहिँ शक्तिहरूको चाहिँ विरोध गर्दै जाने, त्यो जायज होस् या नाजायज होस्। आज चाहिँ जब सत्ता र शक्तिसँग त्यो सामाजिक र सांस्कृतिक प्रभुत्वबाट मलाई फाइदा हुन्छ भन्ने भएपछि अनि ती सबै कुराहरू फेरि भिर्दै गए के। विचारमा एकरूपता नहुँदा विभिन्न समयमा कम्युनिस्ट नेताहरूको व्यवहार परिवर्तन हुँदै आएको अर्थमा पनि धार्मिक विषयलाई जोड्ने गरिएको छ। भौतिकवादी चिन्तन सहित राजनीतिमा आएका उनी कम्युनिस्ट नेताले आफ्नो धरातल भुल्ने गरेको स्वयं वामपन्थी नेताहरू नै बताउँछन्। त्यस्तै धारणा छ पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीको पनि। कहाँ भौतिकवादी छर्को भौतिकवादी देखिएर फाइदा हुने मान्छे गर्ने, त्यो वास्तवमा त्यो इमान्दार मान्छे भएनन्, चिन्तनका रूपमा पनि इमान्दार भएनन्। भौतिकवादी हुने बित्तिकै यी सबै अवसर लिन नसक्ने पनि होइन। चिन्तनका रूपले भौतिकवादी भएरै देशलाई हाँक्न पनि सक्छ, अथवा सुरुबाटै ऊ अत्याचारवादी भएरै पनि त्यसको नेता हुन सक्छ। जस्तो कृष्णप्रसाद भट्टराई जिन्दगीभर बच्चेमा राजनीतिक नेतै भएर गए र उनी जिन्दगीमा कहिले पनि भौतिकवादी भएनन्। बिटी भौतिकवादी अत्याचारवादी सोच भगवानलाई पूजा गर्ने ठाउँमा कहिल्यै गएनन्, तर जिन्दगीभरि नेतै भएर बसे। त्यो एउटा जे भित्र देखियो बाहिर पनि त्यही देखिनु चाहिँ राम्रो हो। मैले प्रचण्डकै चाहिँ देखेँ, भित्र उनी साँच्चीकै अवसरवादी मान्छे, अनि बाहिर चाहिँ उनी कहिले चर्को भौतिकवादी देखिने, कहिले चर्को अध्यात्मवादी देखिने क्रियाकलापमा उनी अगाडि लागेर यस्तै चर्चाका मान्छे टल थुप्रै हुन्छन्। धर्मनिरपेक्ष मुलुकमा सबै धर्म र संस्कृतिलाई सम्मान गर्नु स्वाभाविक हो, तर आफ्नै सिद्धान्त र वैचारिक पृष्ठभूमि भुलेर गेरु वस्त्र धारण गर्दै मठ मन्दिर पुग्नुलाई स्वाभाविक मानिएको छैन। बदलिदो परिवेशमा हेर्दा नेपालका नेताहरू, त्यसमा पनि कम्युनिस्ट नेताले कतै हिन्दुत्वको एजेन्डालाई आफ्नो राजनीतिक भविष्यसँग जोड्न खोज्दै त छैनन् भन्ने प्रश्न अहम रूपमा उठेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। यसअघि प्रसारित पहिलो समाचारमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। उठाऊ आफूलाई जगाऊ। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोशी प्रदेश सरकारले कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रदेशसभामा हिजो प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि, उद्योग, रोजगारी क्षेत्रका कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। रोजगारी उल्लेख वृद्धि गर्न स्थानीय तहसँग साझेदारीलाई प्राथमिकता दिइने, प्रदेश गौरवको आयोजना पहिचान गरिने, गरिबी निवारणका उपायको अध्ययन अनुसन्धान गर्ने लगायत विषय नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै कार्यक्रममा प्रदेशको लगानी सम्मेलन आयोजना गर्ने, कानून कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गरिने, प्रदेश लोकसेवा आयोगको रणनीतिक योजना कार्यान्वयनमा ल्याउने लगायतका विषय समेटिएको छ। अल्पमतमा परेको मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट भने अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। यसैबीच कोशी प्रदेशको बजेट अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख खापुङले मध्यराति 12 बजेबाट लागू हुने गरी प्रदेशसभाको बजेट अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो।
संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस भएका हरिकृष्ण कार्की विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी र सूचना दिएकाले सिंहदरबारमा हिजो तीव्र विरोध गरेका छन्। उजुरी दिनेको समूहमा मुख्य जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराई हुनुहुन्थ्यो। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध बहालवाला न्यायाधीशले उजुरी दिएको घटना आफैमा नौलो नै थियो। त्यही उजुरीको ताकेता गर्दै हिजो उहाँ संसदीय सुनवाई समितिमा समूहगत पुग्नु झन दुर्लभ दृश्य देखियो। न्यायाधीश भट्टराईले कार्की विरुद्ध जिल्ला न्यायाधीशहरूलाई विभेद गरेको लगायत धेरै विषय उठाएर उजुरी दिनुभएको छ। उहाँ सहितका उजुरीकर्ताको जिरह कार्कीकै सामुन्नेमा आफ्नै कुरा राख्नु पाउनुपर्ने भन्ने छ। संसदीय सुनवाई समितिको बैठक हिजो बिहान 11 बजे डाकिएको थियो। बैठकको पहिलो 1 घण्टा उजुरीकर्तालाई कसरी बोलाउने र कति समय दिने भन्ने लगायतका विषयमा छलफल भएको थियो। यसअघिका संसदीय सुनवाई हुँदा प्रस्तावित विरुद्ध न्यून उजुरी आउने गरेका थिए। यो पटक भने कार्की विरुद्ध उजुरीको चाङ लागेको छ। समिति सचिवालयका अधिकारीका अनुसार यसअघि कुनै पनि संवैधानिक पदाधिकारी वा राजदूतको सुनवाईमा यति धेरै उजुरी आएका थिएनन्। संविधानको धारा 292(1) मा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि संसदीय कानून बमोजिम संसदीय सुनवाई हुने व्यवस्था छ। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध सुनवाई समितिमा 29 उजुरी दर्ता भएका छन्। बहालवाला जिल्ला न्यायाधीश नै उजुरी लिएर संसदीय सुनवाई समितिमा सशरीर उपस्थित हुनुभएको थियो। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनवाई भने आज हुँदैछ। संयुक्त राष्ट्र एमिरेट्स युएईले नेपालका घरेलु श्रमिक हाउसमेडका लागि न्यूनतम तलब 400 अर्थात् 1469 दिराम दिन सकारात्मक देखेको छ। नेपाल यो सँगै घरेलु श्रमिक लैजाने युएईको 6 वर्षदेखिको निरन्तर पहल सफल नजिक पुगेको छ। नेपाल र युएई बीच बुधबार काठमाडौँमा सम्पन्न उच्चस्तरीय श्रम बैठकले घरेलु श्रमिकको न्यूनतम तलब, सुरक्षा र तालिम लगायतको विषयलाई टुङ्ग्याएको हो। बैठकमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेल र युएईका तर्फबाट समकक्षी अब्दुल्ला अल नुएमीले नेतृत्व गरेका थिए। नुएमी घरेलु श्रमिक मामिलाका प्रमुख पनि हुन्। नेपालले राखेको न्यूनतम तलब अन्य देशको तुलनामा सबैभन्दा बढी हो। अहिलेसम्म घरेलु श्रमिकको लागि सबैभन्दा बढी फिलिपिनलाई 1400 दिराम दिने गरेको छ। त्यसपछि भारतीयलाई 1000, श्रीलङ्कालीलाई 825, इन्डोनेसियालाई 800 र बङ्गलादेशीको नाममा 750 दिराम दिने गरेको छ। नेपालले भने सबैभन्दा बढी 1469 दिराम अर्थात् 52,000 रुपियाँ दिनुपर्ने प्रस्ताव राखेको हो। यसमा नुएमीको 5 सदस्य टोली सहमत देखिएको छ, जबकि औपचारिक क्षेत्रमा युएईमा जाने नेपाली श्रमिकको न्यूनतम तलब 800 दिराम छ। कान्तिपुर हिसान एडुफेयर शैक्षिक मेलाको 8औं संस्करण आजदेखि भृकुटी मण्डपमा सुरु हुँदैछ। एसएई र कक्षा 12 को परीक्षा दिएर नतिजा कुरेर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरी मेला आयोजना गरिएको हो। असार 3 गते आइतबारसम्म सञ्चालन हुने मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाका स्टलहरू राखिनेछन्। मेलामा निशुल्क प्रवेश गरेर नेपालको शिक्षा प्रणाली र शैक्षिक संस्थाबारे जानकारी प्राप्त गर्न सकिने कान्तिपुर हिसान एडुफेयरका संयोजक टङ्कराज आचार्यले जानकारी दिनुभयो। 4 दिने एडुफेयरमा विद्यार्थी अभिभावकलाई शैक्षिक परामर्श दिइने उहाँको भनाइ छ। कक्षा 11 र स्नातक तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी र अभिभावकलाई पढ्ने संकाय, पाठ्यक्रम, शैक्षिक संस्था, भर्ना शुल्क, परीक्षा मूल्याङ्कन विधि, छात्रवृत्ति लगायतका विषयमा जानकारी दिइने आयोजकले उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सर्वसाधारणले घोराही सिमेन्टको प्राथमिक सेयर आइपिओ आजदेखि भर्न पाउनेछन्। निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल र नोबेल इन्भेस्टमेन्ट ब्याङ्कले आह्वान पत्र सार्वजनिक गर्दै असार 4 सम्म भर्न पाउने जानकारी दिएका हुन्। वैदेशिक रोजगारमा रहेका स्थानीय प्रभावित सामूहिक लगानी कोष तथा कर्मचारीका लागि छुट्याइसकेपछि बाँकी 69,11,670 किता सेयर निष्कासन गर्न लागि हो। बिक्री प्रबन्धकका अनुसार अङ्कित मूल्य 100 मा 335 रुपियाँ प्रिमियम थप गरी प्रति किता 435 रुपियाँका दरले सर्वसाधारणले आवेदन दिन सक्नेछन्। न्यूनतम 10 किता र अधिकतम 10 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङले कम्पनीको आइपिओलाई BBB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने सुरक्षा क्षमताको मध्यम आधार रहेको जनाउँछ। दाङको गोराही 4 मा रहेको उद्योगले क्लिङ्करका साथै सिमेन्ट पनि उत्पादन गर्ने गरेको छ। हाल 2वटा प्लान्टबाट सिमेन्ट उत्पादन भइरहेको गोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडका अध्यक्ष पुरुषोत्तम सङ्घाईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 79 पुगेको छ। 100 भन्दा बढीको उद्धार गरिएको छ। ग्रिसको दक्षिणी तटीय क्षेत्रमा सवार 5 देखि 700 सवार रहेको डुङ्गा डुबेका कारण हताहतको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। ग्रिसमा सबैभन्दा ठूलो आप्रवासी दुर्घटनाका कारण 3 दिनको शोक मनाउने सरकारले घोषणा गरेको छ। तटीय क्षेत्रका सुरक्षाकर्मीले सहयोग गर्न अस्वीकार गरेपछि डुङ्गा डुबेको बीबीसीले जनाएको छ। युरोपियन युनियन सीमा एजेन्सीको स्वामित्वमा रहेको सो डुङ्गामा सवार कुनै पनि व्यक्तिले लाइफ ज्याकेट लगाएका थिएनन्। डुङ्गामा सवार एक व्यक्तिले तटीय सुरक्षाकर्मीलाई इन्जिनमा समस्या आएको बताए पनि सहयोग गर्न अस्वीकार गरिएको थियो। डुङ्गामा सवार अधिकांश युवा पुरुषहरू रहेको बीबीसीले उल्लेख गरेको छ। डुङ्गामा सवारको परिचय खोल्न सकेको छैन। हरेक वर्ष युरोप प्रवेशका लागि जोखिमपूर्ण यात्रा गर्ने सयौं आप्रवासीको डुङ्गा दुर्घटनामा परि मृत्यु हुने गरेको छ। अब खेल प्रसङ्ग। हङकङमा जारी एसिया महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा आज नेपाल र इन्डिया ए बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समयअनुसार बिहान सभा 11 बजेबाट सुरु हुनेछ। आजको खेलमा नेपाल पहिलो जितको खोजीमा हुनेछ। 8 देश सहभागी प्रतियोगितामा समूह ए मा रहेको नेपाल अङ्कविहीन छ। पहिलो खेलमा नेपाल पाकिस्तान ए सँग 9 रनले पराजित भएको थियो। यसैबीच दोस्रो स्थानको पाकिस्तान ए र घरेलु टोली हङकङ बीच प्रतिस्पर्धा जारी छ। चौथो स्थानमा रहेको पाकिस्तान पहिलो जितको खोजीमा हुँदा भारतीय महिला ए भने लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। यसअघि भएको यी दुई राष्ट्रबीचको खेलमा हङकङ 9 रनले पराजित भएको थियो। आईसीसी एक दिवसीय विश्वकप छनौट खेल्न जिम्बाब्वेमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ओमानसँग अभ्यास म्याच खेल्दैछ। हरारेमा खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। यसअघि भएको संयुक्त अरब इमिरेट्स यूएईसँगको अभ्यास खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। त्यसअघि साउथ अफ्रिका भ्रमणका क्रममा स्कटल्यान्ड र नेदरल्यान्डसँगका दुवै अभ्यास खेलमा पनि नेपाल पराजित भएको थियो। सो खेलमा विश्वकप छनौटका खेलहरू आगामी असार 3 गतेबाट सुरु हुँदैछन्। प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता छ। नेपालले असार 3 मा जिम्बाब्वेसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पूर्वी पहाडी भूभागमा मनसुनी प्रणालीको प्रभावका कारण सामान्य वर्षाको सम्भावना सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका बाँकी स्थानमा आंशिक बदली हुने विभागको अनुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।